नमस्कार। कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। आजको निर्माण सरकार हामी नेपालमा भइरहेको तेस्रो लङ्गार्नी सम्मेलनका विषयमा केन्द्रित हुनेछौँ। नेपालको निर्माण क्षेत्र हेर्ने हो भने इतिहासकै कठिन अवस्थामा पुगेको छ। सरकारले लक्षित अनुसारको पुँजीगत खर्च गर्न सकिरहेको छैन भने निर्माण व्यवसायीहरूले काम गरेको भुक्तानी पाइराखेका छैनन्। बजेट अनुसारको आयोजनाहरूको स्रोत सुनिश्चित नहुँदा निर्माण आयोजनाहरू अलपत्र पर्ने अवस्थामा छन्। यस्तो सङ्कटोन्मुख रहेको निर्माण क्षेत्रमा तेस्रो लगानी सम्मेलनले कस्तो प्रभाव पारिरहेको छ, नेपालमा कस्ता परियोजनाहरू सोकेसमा राखिएको छ, त्यसले नेपालको निर्माण क्षेत्रलाई कस्तो सहयोग पुर्याउँदैछ, यसैको सेरोफेरोमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। नेपालले तेस्रो लगानी सम्मेलन उद्घाटन सत्र एकदम भव्यताका साथ भयो होइन। अहिले विभिन्न परियोजनाका बारेमा छलफल चलिरहेछ। यहाँको नेतृत्वमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ। नेपालको विकासको मेरुदण्ड नै यहाँको मन्त्रालयको माता छ। कुन कुन परियोजनामा छलफल भयो भौतिक पूर्वाधार अन्तर्गत? धेरै योजनाहरू छन्, जस्तो टोल रोडहरू छन्, त्यस्तै चाहिँ तपाईँको टनल रोडहरू छन्, स्काई रेल छ। सबभन्दा बढी अब मान्छेको इन्ट्रेस्ट अहिले स्काई रेलमा, खास गरिकन काठमाडौँको भ्यालीभित्रको लागि त्यसमा छन्। अब मेट्रोमा छन्, तर मेट्रोको अहिले हाम्रो फिजिबिलिटी स्टडीहरू भइरहेको छन्। कतिपय अब टिमले अलिअलि गरी पनि सकेको छन्। अब यो अहिले चाहिँ तपाईँको काठमाडौँ रक्सोल रेलमा पनि मान्छेले इन्ट्रेस्ट देखाइरहेको छन्, केही ग्रुपहरू इन्ट्रेस्ट देखाइरहेको छन्। त्यस्तै चियाबारी र खुरकोटको टनेलमा पनि देखाइरहेको छन्। दाउनेमा पहिला थियो, तर अहिले पनि हामी दाउनेलाई अगाडि सारेका छौँ। त्यसो हेम्जा टनल रोडहरू छन्। यी कुराहरू छन् जहाँ हामी भनौँ न मेन अब टोल रोडमा पनि बढी इन्ट्रेस्टेडहरू देखाइरहेको छ। अहिले दाताहरू चाहिँ हाम्रो उद्घाटन सत्र देखेर उत्साहित हुनुहुन्छ। त्यसलाई हामीले कति अब परियोजनामा डाइभर्ट गर्न सक्छौँ, लगानी भित्र्याउन सक्छौँ, आगामी दिनले देखाउला। यसको बारेमा नेपाल सरकारले अस्ति भर्खरै अध्यादेशबाट धेरै हामीले कानुनहरू परिवर्तन गरेका छौँ। अहिलेको आवश्यकता अनुसार कानुन बनाउनु पर्छन्। इन्भेस्टरलाई हामीले फेसिलिटी नदिने हो भने इन्भेस्टर आउँदैनन्। त्यसैले हिजो के भयो त्यो बिर्सेर अब इन्भेस्टरहरूलाई कसरी नेपाल ल्याउने, त्यसको लागि हामीले अब लास्ट क्याबिनेटबाट अलिअलि भनौँ अध्यादेशबाट कानुन पनि चेन्ज गरेका छौँ। र इन्भेस्टरलाई ल्याउन हामीले आन्तरिक रूपमा पनि अझै केही काम गर्न बाँकी छ। इन्भेस्टरलाई के विश्वास हुनु पर्यो भने कि नेपालमा गइसके पछाडि हाम्रो इन्भेस्टमेन्ट चाहिँ डुब्दैन। यसको लागि उहाँहरूलाई खालि सरकारले कानुन बनाएर मात्र हुँदैन। यहाँका जुन शीर्ष लिडरसिप छ, जुन पार्टीहरू छ, पोलिटिकली पनि कन्भिन्स गर्न सक्नु पर्यो कि हाम्रो देशको राजनीतिक वातावरणले तपाईँहरूको इन्भेस्टमेन्टलाई कुनै बाधा पार्दैन। यस प्रकारको पनि एउटा कमिटमेन्ट आउनु पनि पर्छ र मलाई विश्वास छ देशको हितमा यस्ता कमिटमेन्टहरू पनि आउँछन्। त्यसैले यसपालि म दोस्रोमा त म भाग लिन सकिनँ, पहिलो र तेस्रोमा म भाग लिएको छु र यसपालि अलिकति सकारात्मक रूपमा हामीले पनि लिएका छौँ। अहिले अब नेतृत्वले सकारात्मक रूपमा लिँदै गर्दाखेरि निजी क्षेत्र पनि अलिकति उत्साहित देखिन्छ होइन। लगानी गर्ने वातावरण भयो भने हामी सहकार्य गर्न तयार छौँ भनिराखेका छ। यो स्वदेशी र विदेशीलाई प्रोत्साहन गर्ने खालको नीति चाहिँ कस्तो ल्याउनुहुन्छ पूर्वाधार क्षेत्रमा? यसमा हाम्रो होमवर्क भइरहेको छ। मैले भनेको छु जस्तो तपाईँको यहाँ धेरै रोडहरूमा पनि हामी नेपाल सरकारले मात्रै इन्भेस्टमेन्ट गरेर पनि त हुँदैन। जस्तो हामीले ह्याम मोडल ल्याउँदैछौँ। अहिले नेपालको लागि नयाँ त हो, तर यो राम्रो छ त्यो मोडल। त्यसमा सबै पैसा नेपाल सरकारले नै इन्भेस्ट गर्नु पर्दैन। मैले अघि पनि सुन्नुभयो भने विदिन द फ्यु डेज, केही सप्ताहभित्र हामीले ह्याम मोडल नेपालमा प्रयोग गर्न गइरहेछौँ। यद्यपि अहिले नेपाल सरकारको तर्फबाट अलिकति कानुन बनाउनु पर्छ, तर जुन हाम्रा विदेशी ब्याङ्कहरू छ उहाँहरूको जुन लोनहरू हामीले लिइरहेछौँ त्यसमा हामीले प्रयोग गर्नलाई अब दायाँ बायाँले धेरै चेकबार गर्दैन। त्यस कारणले केही दिनमा हामी चाहिँ यो इपिसिएफ मोडल पनि ल्याउँदैछौँ। अहिलेको मोडलले मात्रै नेपालको विकास हुन असम्भव छ, किनकि स्वाभाविक छ हाम्रो देशको आर्थिक स्थिति अहिले छिप्पेको छैन, तपाईँहरूसँग छिप्पेको छैन। त्यसैले हामीले नेपालको विकासको लागि आर्थिक रूपमा पनि
केही नयाँ कानुनहरू संशोधन गर्न गइरहेका छौँ। 2 दिनसम्म चल्ने लगानी सम्मेलनमा निजी क्षेत्रको अपेक्षा कस्तो छ? सुस्ताएको निर्माण क्षेत्रलाई गति दिन लगानी सम्मेलनले कतिको टेवा पुर्याउला? नेपालको निर्माण क्षेत्र इतिहासकै कठिन अवस्थामा रहँदा यो लगानी सम्मेलन मार्फत भित्रिने लगानीले निर्माण क्षेत्रलाई पुनर्जागृत गर्न कतिको सहयोग पुग्छ? यिनै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका सल्लाहकार इन्जिनियर वीरेन्द्र राज पाण्डे। तेस्रो लगानी सम्मेलनको आज हामी प्यानल डिस्कसनको चरणमा कुराकानी गरिराखेका छौँ होइन। अहिले नेपालको निर्माण क्षेत्र हेर्ने हो भने अलिकति सङ्कटोन्मुख छ। यो लगानी सम्मेलनबाट चाहिँ केही राहत मिल्छ कि भन्ने खालको अपेक्षा पनि देखिन्छ। कसरी हेर्नुहुन्छ? अब यसमा धेरै जसो सोकेस भएका प्रोजेक्टहरू चाहिँ कन्स्ट्रक्सन रिलेटेडै छन्। अब 30% बढी हाइड्रो पावरको प्रोजेक्ट्सहरू छ, अनि रोडको प्रोजेक्ट्सहरू, टनलको प्रोजेक्ट्सहरू छ होइन, इन्डस्ट्रीको प्रोजेक्ट्सहरू छ, जहाँ धेरै जसो प्रोजेक्ट्सहरू चाहिँ यसमा कन्स्ट्रक्सनको कामहरू नै रिलेटेड छ। अब त्यसमा अब कुनै पनि केही प्रोजेक्ट्सहरू आयो भनेदेखि अब निर्माण क्षेत्रलाई सिधै त्यसले राहत पुर्याउने हुन्छ र अब आइएम होपफुल अब त्यसमा अब हामीले सोकेस गरेका प्रोजेक्ट्सहरूमा बिस्तारै चाहिँ अब यो लगानी त्यसले आकर्षित गर्न सक्यो र इन्टरनेसनल इन्भेस्टर्सहरू र डोमेस्टिक इन्भेस्टर पनि उहाँहरूले चाहिँ इन्ट्रेस्ट राखेर आउनुभयो भनेदेखि त्यसले हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री राम्रै गर्छ जस्तो लाग्छ। यहाँले आफ्नो प्रस्तुति पनि दिनुभयो होइन, प्यानल डिस्कसनमा सहभागी पनि हुनुभयो। त्यहाँ सहभागी हुँदै गर्दा एउटा निर्माण व्यवसायी एउटा कुनै क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दाखेरि आम रूपमा व्यवसायीले सोच्ने कुरा चाहिँ के आउँदो रहेछ? अब हाम्रो यो पूर्वाधार क्षेत्रमा जसरी पुँजीगत खर्च हाम्रो चाहिँ खर्च एलोकेट भएको खर्च भइरहेको छैन र जति एलोकेट गर्नुपर्ने हो त्यति पनि नगरिरहेको अवस्थामा हामीलाई चाहिँ यो इन्भेस्टमेन्ट प्राइभेट सेक्टरबाट अरू सेक्टरबाट ब्लेन्डेड फाइनेन्सबाट अथवा चाहिँ सस्टेनेबल फाइनेन्स क्लाइमेट फाइनेन्सहरूबाट विभिन्न मोडबाट चाहिँ जति सक्यो धेरै इन्भेस्टमेन्ट आयो भनेदेखि त्यसले व्यवसायलाई पनि राम्रो गर्छ, कन्ट्रीको ओभरअल इकोनोमिक पर्फर्मेन्सलाई पनि राम्रो गरेर जान्छ। त्यस भएर हामी चाहिँ एकदम उत्साहित भएर सकेसम्म चाहिँ यसले चाहिँ राम्रो रिजल्ट ल्याओस् भनेर नै काम गरिरहेका छौँ। गभर्मेन्टलाई पनि हामीले यो एक्ट रेगुलेटरी प्रोभिजन अलिकति त्यसमा अलिकति सुधार ल्याउनु पऱ्यो भनेर रिक्वेस्ट गरेर अर्डिनेन्सबाटै भए पनि केही ऐनहरूमा चाहिँ थोरै सुधार भएको छ। अब त्योभन्दा अझ बढी गर्नुपर्ने छ। यो रेगुलर प्रोसेस हो, हामीले अब रेगुलर रूपमै हामी अगाडि लान्छौँ र प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिएर गभर्मेन्टले पनि अझ एज अ कोअर्गनाइजर राखेर नै यो सम्मेलन अगाडि लगेको छ र यसले चाहिँ अब ओभरअल इन्डस्ट्रीमा यसले राम्रै इम्प्याक्ट पार्छ होला, प्रोभाइडेड हामीले चाहिँ यो रेगुलेटरी प्रोभिजन्सहरू लिगल रिफर्म्सहरूको यो प्रोसेसलाई अगाडि लिएर गयौँ। यो अर्डिनेन्सलाई पनि हामीले चाहिँ अब पछि पार्लियामेन्टबाट थ्रु गर्नुपर्ने हुन्छ र यो लगानीकर्तालाई एउटा विश्वासको वातावरण, यो ट्रस्ट हामीले चाहिँ देखाउन सक्यौँ भनेदेखि अपर्च्युनिटी नेपालमा धेरै नै छ। अब त्यसलाई रियलाइज गर्ने मात्रै कुरा हो, त्यसमा चाहिँ लगानीको आवश्यकता छ। हामीले त्यसैको लागि नै यो सम्मेलन गरेका छौँ। अहिले हामी मेट्रो र मोनोरेलका कुरा गरिराखेका छौँ होइन, सुरुङ मार्गका कुरा गरिराखेका छौँ। एउटा परियोजना भर्खर ब्रेक थ्रु हुँदैछ यातायात सुरुङ मार्गको हेर्ने हो भने ती चाहिँ कति सम्भव छन्? हामी त सडक पनि राम्रोसँग बनाउन सकिराखेका छैनौँ नि। हाम्रो वास्तविक धरातल हेर्ने हो भने त त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब हामीले सुरुमा यो 1964तिर चाहिँ हाम्रो 273 किलोमिटर रोड थियो, सडकै थिएन भने पनि हुन्छ। ग्रेजुअली हामीले त्यसमा अब एउटा मुकामबाट अर्को सदरमुकाम जोड्ने हिसाबले चाहिँ कनेक्टिभिटीलाई फोकसमा राखेर स्टेज डेभलपमेन्ट गर्दै सुरुमा अर्दन रोड, त्यसपछि केही समयपछि अलिकति रिसोर्सेस भएपछि त्यसलाई ग्राभलमा अपग्रेड गर्ने, त्यसपछि ब्ल्याकटप गर्ने, त्यसरी त्यो स्टेज कन्स्ट्रक्सन हामी गयौँ। अहिलेको आवश्यकता भनेको चाहिँ अब त्यसलाई इकोनोमिक करिडोरको रूपमा रूपान्तरण गर्ने, त्यसमा अब ट्राफिकलाई कति छिटो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सकिन्छ, त्यसले चाहिँ इकोनोमिक एक्टिभिटीलाई कति सहज गर्छ र हाम्रो कस्ट, फ्रेटको कस्टदेखि लिएर हाम्रो इन्डस्ट्रियल कस्ट सबै कुरालाई चाहिँ कसरी सकेसम्म कम गर्न सकिन्छ भने त्यो अप्रोचबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारण अब भएको अहिलेको संरचनालाई रिभ्याम्प गर्नुपर्ने जरुरी छ। त्यसैको उसमा चाहिँ हामीले पूर्व पश्चिमको राजमार्गमा 4 लेन बनाउँदैछौँ। अब इन्डियाको बोर्डरिङ टाउन्सहरूमा 4 लेन 6 लेनको बाटोहरू बनिराखेको छ। अब काठमाडौँदेखि पोखराको पनि अब वाइडनिङ हुँदैछ। अलिकति त्यसले सहज यात्राको चाहिँ सुनिश्चितता होस् भन्ने हिसाबले त्यतातिर गइरहेछ। अब टनलको पनि अब हामीले चाहिँ अब एउटा ब्रेक थ्रु हुँदैछ भनेपछि एउटा चाहिँ यो हिस्टोरिक मोमेन्ट हो र त्यसमा अब धेरै टनल प्रोजेक्टहरू आइडेन्टिफाई भएको छ। अब फास्ट ट्र्याकमा पनि बनिराखेको छ। यसले पनि अब हाम्रो चाहिँ एक्सेसलाई सजिलो पार्छ र यो ट्राफिक इन्सिडेन्टहरू, एक्सिडेन्टहरूलाई पनि घटाउन मद्दत गर्छ। इम्पोर्टेन्ट छ। हामीले यसमा अब जति सक्यो चाँडो, जति सक्यो राम्रोसँग अलिक मोर कस्ट इफेक्टिभ गर्दै त्यसमा अब लोकल टेक्नोलोजीलाई नै बढाउँदै, लोकल कन्टेन्टलाई चाहिँ बढाउँदै हाम्रो देशकै इन्जिनियरहरू, देशकै कन्स्ट्रक्सन कम्पनीहरूलाई चाहिँ अलि अझ बढी चाहिँ उहाँलाई सक्षम बनाउँदै लिएर जानुपर्ने आवश्यकता छ।
यहाँले देशकै इन्जिनियरिङ देशकै जनशक्तिलाई चाहिँ सक्षम बनाउनुपर्छ भन्नुभयो। विदेशमा सफल मानिएका कम्पनीहरूले पनि नेपालमा काम गर्न सकिरहेका छैनन्। पूर्वाधार क्षेत्रमा हेर्ने हो भनेदेखि सडक निर्माणमा होस्, अन्य परियोजना निर्माणमा पनि लक्ष्य अनुसारको एकाध परियोजना बाहेक अरू चाहिँ समयमा सकिराखेका हुँदैनन्। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? किन उनीहरूले नै काम गर्न सकिराखेका छैनन्? अब यसमा डोमेस्टिक कन्ट्र्याक्टरहरूले नै राम्रोसँग गरेको उदाहरणहरू पनि छ होइन। अब यहाँ चाहिँ अब यहीँको इकोसिस्टम बुझेको त्यसै भएर मैले भने यो हाम्रो यो इन्टरनल डोमेस्टिक कन्टेन्टलाई चाहिँ सुधार गर्दै लिएर जानुपर्छ। यहाँलाई चाहिँ क्यापेसिटी बिल्ड गर्नुपर्छ, यहाँलाई सक्षम बनाउनुपर्छ भन्ने कारण पनि त्यही हो। किनभने यहाँको व्यवसायीहरूले, इन्जिनियरिङ ग्रेजुएट्सहरूले अथवा चाहिँ इन्जिनियरिङ म्यान पावरले, प्रोफेसनल्सहरूले यहाँको कुराहरू बुझेको हुन्छ, यहाँको निटिग्रिटी सबै इकोसिस्टम सबै थाहा हुन्छ, उहाँ दे क्यान म्यानेभर भेरी वेल होइन। त्यो हिसाबले चाहिँ हामीले डोमेस्टिकलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले चाहिँ डिसिजनहरू, पोलिसीहरू त्यही अनुसारले बनाउनुपर्छ। सुरुमा टेक्नोलोजी बुझ्नलाई, केही कुरा सिक्नलाई, टेक्नोलोजी ट्रान्सफर गर्नलाई हामीले जोइन्ट भेन्चरमा अथवा अब एफटिआई ल्याएर, इन्टरनेसनल इन्भेस्टर्स ल्याएर गर्नु ठिकै हो। तर ग्रेजुअली त्यो सँगसँगै चाहिँ हामी पनि हाम्रो लोकल इन्डस्ट्रीहरूलाई चाहिँ प्रमोट गरेर लिएर जानुपर्छ जस्तो लाग्छ। अहिले नेपालीले पनि विदेशमा चाहिँ मेट्रोहरू बनाइराखेका छन्। दुबईको चाहिँ मेट्रो बनाउन सक्ने नेपालीले नेपालको सडक चाहिँ बनाउन सकिराखेका छैनन्। यसलाई चाहिँ सरकारले के गरिदियो भने सकिन्छ? नेपालको निर्माण क्षेत्र चाहिँ सरकारले कस्ता खालका नीति ल्यायो भने फर्स्ट आउन सक्छ? अब यसमा चाहिँ प्राइभेट सेक्टरको इन्भल्भमेन्टलाई बिस्तारै बढाएर लिएर जाने, अब स्ट्यान्डर्ड्सहरू, कन्ट्र्याक्टहरू, त्यसको प्रोसेसहरूलाई अलिकति बढी सुधार गर्दै लिएर जाने, गाइडलाइन्सहरू इम्प्रुभ गर्ने, रोडको स्ट्यान्डर्ड्सहरू के चाहिन्छ भन्ने कुरा त्यसलाई पनि सुधार गर्दै लिएर जाने र नयाँ टेक्नोलोजीलाई जति सक्यो छिटो इम्प्रेस गर्ने, इनोभेसन्सलाई बढावा दिने होइन। त्यसरी गर्दै गयो भनेदेखि अहिले भएको क्वालिटीहरू, त्यसको त्यो डिजाइन प्यारामिटर्सहरूलाई पनि इम्प्रुभ गर्दै लिएर गएर कहाँ समस्या छ त्यसलाई चाहिँ एकदमै रेगुलर रिगरस रूपमा हामीले चाहिँ सुधार गर्दै लिएर जानुपर्छ। अब हाम्रो छिमेकी राष्ट्रमा अथवा हाम्रो एसियन रिजनमै धेरै सुधारहरू भइसकेको छ होइन। हामी अलिकति पछाडि परे जस्तो लाग्छ रिलेटिभली, तैपनि अब केही नभएको त होइन, भइरहेको छ। र हामीले त्यो सबै कुराहरूमा चाहिँ समष्टिगत रूपमा लिगल प्रोभिजनदेखि लिएर हाम्रो प्रोक्योरमेन्ट प्र्याक्टिसेसहरू र त्यो यो डिजाइन स्ट्यान्डर्ड्सहरूलाई पनि सुधार गर्दै अब डोमेस्टिक इन्डस्ट्रीको क्यापेसिटीलाई बढाउँदै लिएर जानुपर्छ अल्टिमेटली। अहिले अब स्वदेशी निर्माण व्यवसायहरू, उद्योग धन्दाहरू चाहिँ आर्थिक रूपमा अलिकति धराशायी भइराखेका छन्। यसलाई अब बजेटको पनि सम्मुखमा हामी कुराकानी गर्दैछौँ। एक त लगानी सम्मेलनले छुट्टै खालको चाहिँ अवस्था सिर्जना गरिराखेको छ। कसरी बजेट चाहिँ कस्तो खालको आउनुपर्छ? एउटा पुँजीगत खर्च चाहिँ लक्ष्य अनुसारको गर्नलाई के गर्नुपर्छ? अब हामीले चाहिँ बजेट छुट्याउँदाखेरि त्यो बजेट सँगसँगै त्यो रिसोर्स एलोकेसन, अब त्यसको बजेट कसरी छुट्याउने त्यो पनि हुन्छ। र प्रोजेक्ट छान्दाखेरि नै त्यो चाहिँ डुएबल प्रोजेक्ट, त्यसमा धेरै समस्या नभएको प्रोजेक्ट्सहरू जुन चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ त्यस्तो खालको प्रोजेक्टहरू, र जुन चाहिँ देशको लागि एकदमै आवश्यकता छ प्रायोरिटाइज गरेर अब त्यसलाई चाहिँ जसले बढी प्रतिफल दिन्छ, जुन चाहिँ देशको लागि आवश्यक छ त्यस्तो प्रोजेक्टहरू छान्ने। त्यसको लागि सुरुमै अब डिजाइन, प्रोजेक्ट रेडिनेसको कुराहरू, अब त्यसमा हाम्रो इआईएको कुराहरू हुन्छ, वन वातावरणदेखि लिएर ल्यान्ड एक्विजिसनको, कम्युनिटी इन्गेजमेन्टहरू, यो सबै कुराहरू डिजाइन प्रपरली डिजाइन गरेको छ कि छैन सबै कुराहरू हेरेर हामीले तयारी अवस्थाका प्रोजेक्ट्सहरूलाई चाहिँ बजेटमा इन्कर्पोरेट गर्ने र त्यसलाई सकाउनको लागि टाइम बाउन्ड हिसाबले सकाउनको लागि चाहिँ इन्स्योर गर्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ। हाम्रो अलिकति बानी के छ भने अलिकति इन्फ्लेटरी बजेट राख्छौँ तर खर्च गर्दाखेरि हामीले गर्न सक्दैनौँ। र अब यो अलि डिफिकल्ट इकोनोमिक सिचुएसनको टाइममा जति बढी खर्च गर्यो, जति चाहिँ हामीले क्यापिटल स्पेन्डिङ गर्यो अथवा चाहिँ गभर्मेन्टले जति अलि एक्सपेन्सनरी खर्च गर्ने पोलिसीहरू ल्यायो त्यति छिटो यो अर्थतन्त्र रिकभर हुन्छ र यसले चाहिँ अब पोजिटिभ रूपमा जान्छ। ट्याक्सहरू त्यही अनुसारले त्यो प्रोसिडहरू आउँछ, इन्डस्ट्रीहरू अलिकति रिभाइभ हुन थाल्छ। त्यही भएर यसमा चाहिँ ध्यान दिनुपर्छ। हामीले यो पूर्वाधार क्षेत्रमा अथवा क्यापिटल एक्सपेन्डिचर चाहिँ हामी जति सक्दो चाहिँ बढाउनुपर्छ। हाम्रो लिमिटेसन छ डेफिनेटली, तर त्यो हुँदाहुँदै पनि हामीले अरू सोर्स अफ फाइनेन्सिङहरू पनि हुनसक्छ। अहिले ब्लेन्डेड फाइनेन्स छ, क्लाइमेट फाइनेन्स छ, अरू मोडालिटिजहरू छ। अब एफडिआईहरूलाई पनि बढी भित्याउने कोसिस गर्नुपर्छ र जतिसक्दो चाँडो बढी चाहिँ यो क्षेत्रमा लगानी बढायो भनेदेखि त्यसले त्योसँग सम्बन्धित इन्डस्ट्रीहरू, भेन्डर्सहरू, अब वर्कर्सहरू सबैलाई चाहिँ एकसाथ माथि लिएर जान्छ र इकोनोमिक साइकललाई चलायमान बनाउँछ। तपाईहरू अन्तर्राष्ट्रिय सङ्गठन इफाप्कामा आबद्ध हुनुहुन्छ, नेपाल निर्माण व्यवसाय महासङ्घ, त्यसको सदस्य छ। गत वर्ष तपाईँहरूले इफाप्का सम्मेलन पनि गर्नुभयो। त्यसबाट लगानी सम्मेलनमा केही हित हुने खालका, सहकार्य हुने खालका केही काम भएका छन् कि छैन? अब त्यसले नेपाललाई एउटा यो रिजनल म्यापमा इस्टाब्लिस गरेको छ। हामीले अब गोइङ फरवर्ड ग्रिन इन्फ्रास्ट्रक्चरमा चाहिँ 14 पोइन्ट डिक्लेरेसन भनेर जारी गरेका छौँ। त्यसले समग्र यो रिजनलाई नै अब
अलिकति मोर वातावरण मैत्री चाहिँ पूर्वाधारहरू निर्माण गर्नुपर्छ। त्यसमा चाहिँ अब कन्ट्र्याक्टिङ फ्याटर्निटीको पनि एकदमै त्यसको ठुलो जिम्मेवारी छ भन्ने कुरा इस्टाब्लिस गरेको छ। र त्यो लाइनमा अब सिङ्गापुरले अहिलेको लिडरसिपले पनि हामी चाहिँ कार्बन क्यालकुलेटर बनाउँछौँ, यो पूर्वाधार क्षेत्रका प्रोजेक्ट्सहरूमा कति कार्बन फुटप्रिन्ट हुन्छ भन्ने कुरा चाहिँ त्यो डेभलप गर्छौँ भनेर त्यही लाइनमा उहाँहरूले अगाडि बढाइरहनु भएको छ। नेपाल चाहिँ एकदमै त्यो ग्रिन डेभलपमेन्टमा चाहिँ एकदमै महत्त्वपूर्ण अलि सङ्घारमा छ। नेपालमा हाम्रो एनर्जी भनेको त्यो चाहिँ क्लिन एनर्जी छ, हाम्रो पोल्युसन लेभल कम छ, फरेस्ट कभर बढी धेरै छ। हामी चाहिँ अब यो ग्लोबल यो क्लाइमेट चेन्जको इम्प्याक्टलाई मिटिगेट गर्नको लागि लिड गर्ने देशहरूभित्र चाहिँ पर्न सक्ने सम्भावना छ। हामी त्यो अनुसारले अगाडि बढ्यौँ भनेदेखि हामीले 2045मै हामी चाहिँ कार्बन न्युट्रल हुने भनेको छौँ। त्यो लाइनमा चाहिँ अबको फ्युचर भनेकै हामी चाहिँ सस्टेनेबल डेभलपमेन्ट र ग्रिन इन्फ्रास्ट्रक्चर हो। त्यसमा चाहिँ हामीले एउटा लिड रोल प्ले गरेका छौँ र नेपालमा पनि अब हाइड्रो पावरहरू छ। त्यसले अब हाम्रो इन्टरनेसनल इन्भेस्टरहरूलाई पनि अलिकति एट्र्याक्ट गर्ने सम्भावना छ। अब एक्ज्याक्टली अब यो समिटमा कति आउनु भएको छ भनेको डेटा त मसँग छैन, तर त्यसले चाहिँ एउटा एटलिस्ट ग्लोबल्ली नभए पनि रिजनल म्यापमा चाहिँ नेपाललाई राम्रो स्थानमा राखेको जस्तो लाग्छ। 60 देशभन्दा बढीको सहभागिता छ, करिब 2200 जना जति यहाँ सहभागी हुनुहुन्छ। विदेशी नै हेर्ने हो भने 1200-1500 जना जति हुनुहुन्छ। त्यत्रो सहभागिता हुँदै गर्दाखेरि नेपालमा लगानी गर्न आउने लगानीकर्तालाई एउटा नेपालको व्यवसायीको नाताले यहाँको सुझाव के छ? अब हाम्रो अघि पनि मैले फोरममा पनि भनेको छु, नेपालमा इमेन्स अपर्च्युनिटिजहरू छ। हामीले आइडेन्टिफाई पनि गरेका छौँ। कति कुराहरू प्रपरली आइडेन्टिफाई नभएको हुनसक्छ होइन, तर त्यो लेटेन्ट अपर्च्युनिटिजहरू धेरै छ। यो रिजनमै अब इन्डिया चाइना यो रिजनै एकदम इकोनोमिकली अलिकति मोर एक्टिभ भइरहेको बेलामा नेपालमा डेफिनेटली छ। र हाम्रो छिमेकीहरूको सम्बन्ध पनि अलिकति मोर राम्रै छ। हाम्रो भ्यालु एडिसन सर्टेन भएपछि हामीले चाहिँ अब ड्युटी फ्री हिसाबले नै हामीले चाहिँ एक्सपोर्ट गरेर त्यो ठुल्ठुलो मार्केटहरू एक्सेस गर्न सक्ने सम्भावना छ। त्यसमा हामी जहिले पनि वेलकम गर्छौँ हाम्रो इन्टरनेसनल इन्भेस्टर्सहरूलाई। र त्यसमा यदि अब पोलिसीमा केही इस्यु छ अथवा उहाँ केही बोटलनेक छ भनेदेखि हाम्रो प्राइभेट सेक्टरको अर्गनाइजेसन्सहरू पनि छ। हामीले वी क्यान सपोर्ट एज अ पार्टनर, एज जोइन्ट भेन्चर पार्टनर्स, अथवा चाहिँ अब एउटा प्राइभेट सेक्टर अर्गनाइजेसनको हिसाबले पनि हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने गाइड गर्ने गर्छौँ। त्यही प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। र लगानी सम्मेलनको एज अ को अर्गनाइजर भएको हिसाबले पनि अब सिएनआईको तर्फबाट मैले भन्दाखेरि यो अपर्च्युनिटिजहरूलाई इन्क्यास गर्नको लागि र यो लगानी ल्याउनको लागि उहाँहरूलाई केही समस्या छ अथवा केही क्ल्यारिटीहरू बुझ्नुपर्ने कुराहरू छ भनेदेखि उहाँहरूलाई पनि आह्वान गरेका छौँ। र सँगसँगै हामीले यो पोलिसी रिफर्मको हाम्रो एजेन्डालाई चाहिँ गभर्मेन्टसँग जहिले पनि लिएर गइरहेका छौँ। सिएनआईले 24वटा ऐनमा चाहिँ हामीले संशोधन गर्नुपर्ने, 5वटा नयाँ बनाउनु पर्ने, 5वटा स्क्रैप गर्नुपर्ने र 3टा नयाँ बनाउनु पर्ने भनेर जुन एउटा डकुमेन्ट दिएका छौँ। त्यसमध्ये केही कुराहरू चाहिँ अहिलेको अर्डिनेन्समा आएको छ, तर अब स्टिल अब धेरै कुराहरू आउनु बाँकी छ। त्यसलाई पनि हामी कन्टिन्युसली एउटा रेगुलर प्रोसेसको रूपमा चाहिँ लबी गर्दै जान्छौँ। र अब बजेट पनि आउँदैछ, त्यसको लागि पनि तयारीहरू गरिराखेका छौँ। एज अ क्रेडिबल पार्टनर टु द गभर्मेन्ट हामीले चाहिँ जहिले पनि प्रोएक्टिभली यो बिजनेस इन्डस्ट्रिजहरूलाई सपोर्ट हुने खालको र यहाँ चाहिँ इकोनोमीलाई डेभलप हुने खालको के कुराहरू गर्न सकिन्छ त्यसमा हामीले जहिले पनि गभर्मेन्टलाई घचघचाइरहेका छौँ। र हामीले रिसर्च बेस्ड, एभिडेन्स बेस्ड हामीले चाहिँ पोलिसी सजेसन्सहरू दिइ पनि राखेका छौँ। त्यसले अब इन्डस्ट्रियल इन्भाइरोमेन्टलाई पनि इम्प्रुभ गर्छ, पूर्वाधार क्षेत्रमा पनि हाम्रो त्यो फ्र्याटर्निटीलाई पनि सुधार गर्दै लिएर जान्छ। र इकोनोमिक एक्टिभिटी भएपछि त्यसको ट्रिकल डाउन इफेक्टमा चाहिँ हाम्रो देशका सबै जनताहरूले चाहिँ त्यसबाट फाइदा लिने सम्भावना हुन्छ। लगानी सम्मेलनलाई सार्थक तुल्याउन सरकारले 9 ऐन अध्यादेश मार्फत संशोधन गरेको छ। यसले लगानीकर्तामा सकारात्मक सन्देश पनि गएको छ। नेपालमा लगानीको वातावरण बनाउन सरकार तत्पर रहेको सन्देश पनि गएको छ। यसैबीच विज्ञले लगानी सम्मेलनलाई कसरी हेरेका छन्? नेपालमा लगानी भित्र्याउन के गर्नुपर्छ? कुन पाटामा सुधार गर्नुपर्छ? यिनै विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। आज तेस्रो लगानी सम्मेलनको दोस्रो दिन विभिन्न प्यानल डिस्कसनहरू भइराखेका छन्। यहाँले पनि आफ्नो प्रस्तुति दिनुभयो होइन? कस्तो देखिन्छ यो 2 दिनको माहौल? अब यो समग्रमा यस्तो हेर्नुहोस्, यसको हामीले ठुलो मोटो सन्देश भन्छौँ नि, त्यो मोटो सन्देशको त्यो तहमा हेऱ्यौँ भने यसले एउटा के सन्देश दिन सफल हुन्छ भने यस्तो इभेन्टबाट वैदेशिक लगानी अथवा निजी क्षेत्रको हाम्रो अर्थतन्त्रमा सहभागिता बारेमा सरकारले कस्तो चाहिँ दृष्टिकोण राखेको छ भन्ने सम्बन्धी एउटा हुन्छ। त्यो कुरामा अत्यन्तै पोजिटिभ सङ्केत गएको छ। हिजो पनि सम्माननीय प्रधानमन्त्रीजीको सहभागिता थियो। सरकारका सिनियर मन्त्रीहरू, आज पनि धेरै मन्त्रीहरू हुनुहुन्छ,
राज्यको उपल्लो तहका पदाधिकारीहरू हुनुहुन्छ र सक्दोसम्म एउटा कमन एउटा मेसेज गइरहेको छ भने सरकारको तर्फबाट हामी आर्थिक विकासमा एउटा छलाङ मार्ने, रोजगारी भन्नुहोस्, लगानी भन्नुहोस्, प्रविधि विकास भन्नुहोस्, हरेक उसमा हामी चाहिँ त्यसमा तयार छौँ। नेपाल सरकारले त्यसको महत्त्व बुझेको छ। त्यो हाम्रो प्रयासले मात्र हुँदैन, देशभित्रैको निजी क्षेत्र र बाहिरको विदेशी वैदेशिक लगानीकोमा पनि हामी उदार छौँ। आउनुहोस्, तपाईँहरू आउनुहोस्, हामीले सक्दोसम्म हामी उदार हुन्छौँ। एउटा विन विन लाभदायी साझेदार गरौँ र तपाईँको लगानी सुरक्षित पनि हुन्छ, लगानीमा रिटर्न पनि हुन्छ भन्नेसम्मको राजनीतिक सन्देश। तपाईँ कल्पना गर्नुहोस्, 2 अरब 5 अरब कुनै चाहिँ हाम्रो नेपाली उद्यमीले सरकारले 500 अरब सरकारले खोलोस् त 500 अरब के भन्छ 500 रोपनी 100 वर्षको लिजमा दिएर भन्यो भने हाम्रो अख्तियार मुद्दा परिहाल्छ। सबै करप्सन। अब एउटा राज्य संयन्त्रमै हाम्रो अविश्वास बढ्दैछ अनि उसले लगानी गर्छु भनेर कुनै एउटा जेन्युन प्रोजेक्टमा गयो भने पनि अब अहिले वडाध्यक्षदेखि लिएर मन्त्रीसम्मको फाइल घुमाउँदा हत्तु हैरान हुन्छ। हेर्नुहोस्, हो त्यो कुरा अब अहिले हाम्रो प्रधानमन्त्रीज्यूको मन्त्रीज्यूहरूको सांसदहरूको उसमा नलेजमा नभएको कुरा होइन। त्यसैले मैले के भन्न चाहेँ भने नि, उहाँहरूको जुन यस किसिमका लगानी सम्मेलन गरेर लगानी नभइकन आर्थिक विकास हुँदो रहेनछ भन्ने जुन सोच हो वन्डरफुल, म त्यसमा ताली बजाउँछु। राजनीतिकले ढिलो भए पनि यो सोच आयो। अब एक खुड्किला अरू झर्नुहोस्, यो देश विदेशीले आएर लगानी गरेर बनाइदिँदैन। सबभन्दा पहिला देशभित्रका लगानीकर्ताहरू, देशभित्रको जनशक्ति, यहाँको प्राविधिक जनशक्ति, यहाँको युवा जनशक्ति, त्यसलाई उपयोग गरेर हामी प्रोडक्सन गर्ने लगानी जनशक्ति मिलाएर केही सुरुमा हामी आफै देखाउँ। हाम्रो 10 हेर्नुहोस् त, हामी इन्टरनल लगानीबाट 8% ग्रोथ 10% ग्रोथ भन्यौँ त अन्तर्राष्ट्रिय मिडियाहरूमा नेपालको न्युज हुन्छ। डेभलपिङ कन्ट्रीमा हाइएस्ट ग्रोथ इज रेकर्डिङ इन नेपाल भनेर आउँछ। अनि बोलाउनै पर्दैन, तपाईँले यस्तो यहाँ पुरा आफै म आउँछु होइन एप्लिकेसन दिएर आउँछन्। हो त्यो अवस्था अब अर्को स्टेजमा यो भनिरहेर मैले यही अहिले सरकारले गल्ती गरौँ भनिरहेको छैन। यो एउटा स्टेज हो, तर यही अन्तिम नहोस्। सरकारले अब यहाँका डोमेस्टिक लगानीकर्ता साँच्चीकै एउटा चाहिने राज्यको माथिल्लो तह राजनीतिको नेतृत्व तहबाट नै होइन, किनकि तपाईँले जुन उठाउनु भयो, अहिले हामी अप्ठ्यारो अवस्थामा के छौँ भने इकोनोमी मन्दीमा छ। मन्दीमा भएको मन्दीको अर्थ के हो भने यहाँ धेरै मैले कुरा गर्दा पोलिटिकल लेभलमा इभन ब्युरोक्रेट लेभलमा मन्दीको अर्थ बुझ्नुहुन्न। त्यसको एउटा गहिरो मिनिङ छ। के हुन्छ भने हेर्नुहोस्, म्याक्रो इकोनोमिक्स अर्थतन्त्र दुईटा कुराले चल्छ। एउटा फन्डामेन्टल्स भन्छ। फन्डामेन्टल भनेको वस्तुगत आधार, जस्तो तपाईँको जीडीपी ग्रोथ रेट कति छ, वैदेशिक लगानी सञ्चित कति छ, बजेट घाटा कति छ। अब यो फन्डामेन्टल भनेको हाम्रो यङ पपुलेसन, हामी डेमोग्राफी डिभिडेन्ट भन्छौँ नि, वस्तुगत तपाईँको चाहिने सकारात्मक पक्षहरू, त्यो एउटा हुन्छ फन्डामेन्टल्स भन्छ। अर्को केले हुन्छ भने पर्सेप्सनले। फन्डामेन्टल चाहिँ राम्रो छ तर पर्सेप्सन चाहिँ मनोविज्ञान चाहिँ नेगेटिभ छ भने नि चल्दैन। सेल्फ फुलफिलिङ प्रोफेसिज भन्ने एउटा टर्मिनोलोजी छ साइकोलोजीमा। त्यो भने कस्तो भने तपाईँ बिहान उठेर ओहो भरेसम्म मलाई ज्वरो आउँछ कि भनेर सोच्न थाल्यो भने ज्वरै आउँछ कि। यो कारणले होइन कि तपाईँलाई के इन्फेक्सन भएर ज्वरो आउने होइन, तपाईँको जुन मनोविज्ञान सुरु भयो नि त्यसले ज्वरो ल्याउँछ। अहिले नेपालमा त्यही हो। अहिले नेपालमा हामी केमा जाँदैछ भने जुन त्यो समग्र मनोविज्ञान हो। अब यहाँ कस्तो छ भने राज्यमा बस्ने पोलिटिक्समा मैले मिडियामा कहीँ सार्वजनिक रूपमा यो कुरो बिग्रेको छ भने तुरुन्तै कमेन्ट आइहाल्छ, है तेरिका डाक्टर साहब तपाईँ जस्तो मान्छे निराशा बाँड्न थाल्नु भन्छ। अब त्यो उहाँलाई ए बाबा फर्स्ट स्टेजको क्यान्सर लागेको बिरामी छ, डाक्टरले तपाईँलाई रुवाखोकी मात्रै भनिदिने खुसी बनाउनलाई? फर्स्ट स्टेजमै गयो भने त उपचार हुन्छ नि। हो हामीहरूले भन्ने के हो भने जे छ त्यही भन्ने हो होइन। म आशावादी जे छ त्यही भन्दै गर्दाखेरि यो लगानी सम्मेलनको जिस्ट चाहिँ के निस्किनु पर्छ? जिस्ट मैले दुईटा लेभलमा भने माथिल्लो लेभलमा एउटा मोटो सन्देश नेपाल सरकार राजनीतिक तहदेखि राज्य संयन्त्रकोसम्म लगानीको लागि उदार छ, कानुनी सुधारहरू गर्नको लागि तत्परता देखाएको छ
र नेपाल चाहिँ एउटा चीन र भारतको बिचमा भएको एउटा पोटेन्सियलको क्षेत्र पनि छ। यो एउटा हुनसक्छ है भनेर एउटा साख जगाउनेसम्म यसले गर्छ। तर जहाँसम्म प्रोजेक्ट लेभलमै गएर फ्लो नै आइहाल्ने तहमा अझै हाम्रो तयारी पुगेको छैन। केही पापड बेल्नुपर्छ। यो एउटा लामो प्रोसेसको कुरा हो। इट इज मैले अङ्ग्रेजीमा भन्दा अ स्टेप इन राइट डिरेक्सन भन्छ। तपाईँ ठाउँमा पुगिसकेको होइन, तर सही बाटो पहिले सही बाटो पहिल्याउने जुन चाहिँ सरकारी तहमा यो कुरा नै प्राइभेट सेक्टर, निजी क्षेत्र, लगानी, रोजगारी जुनसुकैबाट होस् आएन भने यो व्यवस्था हाम्रो चाहिने राजनीति यसले चाहिने झन्झन सकसमा पर्दै हामी जाँदै रहेछौँ भन्ने कुरा राजनीतिक तहमा त्यो चाहिने आएको छ सोच। त्यो नै ठुलो कुरा हो। आजको निर्माण सरकारमा हामीले लगानी सम्मेलनले नेपालको अर्थतन्त्रलाई पार्ने प्रभाव, दाताहरूको प्रतिक्रिया र नेपालको उत्साहका विषयमा छलफल गर्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।